ओके मित्रहरु नमस्ते अनि स्वागत छ ओके हामी पुनः आज पनि विभिन्न प्रश्न उत्तरको साथमा उपस्थित भएका छौ यहाँ नेरा मित्रहरु ओके के गर्दै हुनुहुन्छ ओके आउनुस् प्रश्न अनि ती प्रश्नका जवाफहरु सहित हामी छौ यहाँ नेरा ओके आजको बसाइमा तपाईको लागि पहिलो प्रश्न ओके पहिलो प्रश्न रहेको छ योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली परिषदबाट कहिले पारित भएको हो ओके प्रश्न ध्यान दिएर सुन्नुहोस् ल योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली मन्त्री परिषदबाट कहिले पारित भएको हो यसको सही जवाफ हो विक्रम सम्बत 2075 मंसिर 25 गते के त्यसैगरी दोस्रो प्रश्न यहाँनिर तपाईँको लागि प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ ओके तपाईँको लागि प्रश्न प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ ओके यसको सही जवाफ हो धारा 34 ओके यहाँनिर तेस्रो प्रश्न तपाईँको लागि नेपालमै पहिलो पटक ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहिले आयोजना गरियो ओके तेस्रो प्रश्न यहाँनिर नेपालमै पहिलो पटक ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहिले आयोजना गरियो यसको सही जवाफ हो यहाँनिर विक्रम सम्बत 2075 साल मङ्सिर 6 र 7 गते मित्रहरू ओके दिन अर्को प्रश्न यहाँनिर महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता 2019 आयोजक राष्ट्र कुन हो ओके आजको लागि तपाईँको लागि प्रश्न यहाँनिर चौथो प्रश्न महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता 2019 आयोजक राष्ट्र कुन हो सही जवाफ हो नेपाल ओके पाँचौँ प्रश्न यहाँनिर तपाईँको लागि संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रम अन्तर्गत एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड 2018 पुरस्कृत नेपाली सरकारी निकाय कुन हो यसको सही जवाफ हो यहाँनिर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो ओके छैटौँ प्रश्न यहाँनिर तपाईँको लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको थिङ्क ट्याङ्कको सचिवालय कहाँ रहेको छ सही जवाफ हो मङ्गोलिया सातौँ जानकारी यहाँनिर युरोपेली सङ्घ इयुबाट बेलायतको बहिर्गमन ब्रेक्जिट सम्झौता इयुद्वारा कहिले अनुमोदन भयो अथवा गरियो ओके मित्र यसको सही जवाफ हो यहाँनिर सन् 2018 नोभेम्बर 15 अर्को प्रश्न यहाँनिर विक्रम सम्बत 2074 फागुन मसान्तसम्म नियमित प्रसारणमा रहेका ओके एफएम रेडियो केन्द्र कति रहेका छन् ध्यान दिएर सुन्नुहोस् ल प्रश्न विक्रम सम्बत 2074 फागुन मसान्तसम्म नियमित प्रसारणमा रहेका एफएम रेडियो प्रसारण केन्द्र कति रहेका छन् ओके सही जवाफ लेखेर कमेन्ट गर्न सक्नुहुनेछ मित्रहरू यसको सही जवाफ हो 627 प्रसारणको इजाजत प्राप्त एफएम रेडियो 872 रहेका छन् यहाँलाई जानकारी रहोस् यहाँनिर ओके अर्को प्रश्न यहाँनिर तपाईँको लागि हरेक दिन रेडियो नेपालले आफ्नो प्रसारण सेवा कति अवधिसम्म सञ्चालन गर्दछ हरेक दिन रेडियो नेपालले आफ्नो प्रसारण सेवा कति अवधिसम्म सञ्चालन गर्दछ सही जवाफ लेखेर कमेन्ट गर्ने प्रयास गर्नुहोला मित्रहरू ओके हामीलाई पज गरेर पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँको जवाफ चेक गर्न सक्नुहुनेछ मिल्यो अथवा मिलेन किनभने उसको सही उत्तर हो 24 घन्टा मित्रहरू ओके यहाँनिर तपाईँको लागि पुनः 10 नम्बरको प्रश्न छ ध्यान दिएर सुन्नुहोला मित्रहरू तपाईँको लागि परेको छ प्रश्न यस्तो एसइईको पुरा रूप के हो एसइईको पुरा रूप सेकेन्ड्री एजुकेसन इक्जाम हो मित्रहरू ओके त्यसै गरी तपाईँको लागि यहाँनिर 11 प्रश्न राष्ट्रिय गौरवको आयोजनामा चमेलिया जलविद्युत आयोजनाको औपचारिक उद्घाटन कहिले भएको हो राष्ट्रिय गौरवको आयोजना चमेलिया जलविद्युत आयोजनाको औपचारिक उद्घाटन कहिले भएको हो यसको सही उत्तर हो विक्रम सम्बत 2074 साल माघ 27 गते ओके देन अर्को प्रश्न तपाईँको लागि नेपालको पहिलो विद्यार्थी आन्दोलनको सम्झना स्वरूप जयतु संस्कृतम दिवस कहिले मनाइयो
यसको सही जवाब हो विक्रम सम्बत 2074 साल असार 1 गते। ओके देन तपाईको लागि 12 नम्बरको प्रश्न यहाँ र 12 प्रश्न छ। सन 2018 मा वेस्ट इन्डिजमा सम्पन्न आईसीसी टी20 महिला विश्वकप क्रिकेटको उपाधि कसले जित्यो? यसको सही जवाब हो अस्ट्रेलिया उपविजेता इंग्ल्यान्ड। ओके अस्ट्रेलिया जितेको थियो जसको उपविजेता चाहिँ इंग्ल्यान्ड रहेको थियो। यो पनि यहाँलाई जानकारी होस् मित्रहरु। बीबीसी द्वारा ओके बीबीसी द्वारा सन 2018 नोभेम्बरमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वका प्रतिभाशाली महिलाको सूचीमा पर्न सफल नेपाली महिला को हुन्? उसको सही जवाफ हो उमा बाद। सही जवाफ हो उमा बाद। ओके मित्र यहाँको लागि 14 नम्बरको प्रश्न। नेपालमा पहिलो पटक आधिकारिक ट्रेड युनियनको निर्वाचन कहिले भएको हो? उसको सही जवाफ हो विक्रम सम्वत 2073 साल जेठ 19 गते। ओके 15 नम्बरको प्रश्न तपाईको लागि अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको सही जवाफ हो नोभेम्बर 25 डिसेम्बर 10। नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हामीले चाहिँ 16 दिने अभियान मनाउने गरिन्छ अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको। ओके देन 16 प्रश्न तपाईको लागि सफल बन्नका लागि होइन बरु मूल्यवान बन्नका लागि संघर्ष गर भन्ने भनाई कसको हो? ओके मित्र ध्यान दिएर सुन्नु होला। सफल बन्नका लागि होइन बरु मूल्यवान बन्नका लागि संघर्ष गर भन्ने भनाई कसको हो? उसको सही जवाफ हो अल्बर्ट आइन्स्टाइन। ओके 17 प्रश्न यहाँ नै तपाईको लागि मानव शरीरको अंग प्रत्यारोपण नियमित तथा निषेध नियमावली 2073 कहिले जारी भएको हो? मानव शरीरको अंग प्रत्यारोपण नियमित तथा निषेध नियमावली 2073 कहिले जारी भयो? ओके सही जवाफ हो 2073 साल मंसिर 16 गते। ओके तपाईको लागि यहाँ नेर 18 प्रश्न। ओके आजको अन्तिम प्रश्न यहाँ नेर हाल नेपालका कति जिल्ला सदरमुकाममा बाटोको पहुँच पुगेको छ? हाल नेपालका कति जिल्ला सदरमुकाममा बाटोको पहुँच यसको सही जवाफ हो 76 वटा। ओके मित्र कस्तो लाग्यो? र यस्तै जानकारीको लागि हामीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। ओके अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अवसरमा म डिआर काफले हुजुलिन्छु। नमस्ते।